नमस्ते साथीहरु, स्वागत छ यहाँलाई लोकसेवा स्पेड नेपालको युट्युब च्यानलमा। सो आज पुनः खरिदार तयारी विशेष सेट नम्बर 8 लिएर हजुरहरुमा उपस्थित भइसकेको छु र यो भिडियो चाहिँ साथीहरु अन्त्यसम्म स्किप नगरी अन्त्यसम्म हेर्नु होला। यसमा चाहिँ महत्त्वपूर्ण प्रश्नहरु समावेश गरिएको छ। ठीक छ, सो ढिला नगरी विषयवस्तुतर्फ लागौं। सेट 7 मा हजुरहरुको लागि छोडिएको प्रश्नको बारेमा पहिला छलफल गरिहालौं। सो प्रश्न रहेको छ, युनेस्को शान्ति पुरस्कार 2022 कसलाई प्रदान गरिएको छ र यसको सही उत्तर हुन्छ अप्सन बी, एन्जेला मार्केल। सो यहाँ हेर्न सक्नुहुन्छ, स्वस्तिका सुवेदी, विमल साई ठकुरी, गणेश कुमल, दल सिजापति मगर, रबिन शाही, भीम खड्का, सञ्जीव खनाल, यादव अभिनय, करिश्मा घरती, देवीदिन कुमार, सोनम थारू, रामानुज घिमिरे, चौधरी समीर र साधु होलिकज्यूले चाहिँ यसको सही उत्तर दिनुभएको छ। यहाँहरु सबैलाई धन्यवाद कमेन्ट गर्नुभएकोमा। ठीक छ, पहिलो प्रश्न, देहाई मध्ये मेची नदीको उद्गम स्थल कुन हो र यसका अप्सनहरु रहेका छन् रोल्बालिङ, लालीखर्क, सिन्धुलीगढी र अन्नपूर्ण र यसको सही उत्तर हुन्छ अप्सन बी, लालीखर्क। सो यहाँ हेर्न सक्नुहुन्छ, यसले सम्झिने तरिका रहेको छ। सो यसलाई चाहिँ यसरी सम्झिन सक्नुहुन्छ, बाबा झिगौ मेचीमा लाली लगाएर दुधै दुधले इन्द्रको जुगा, गणेशको बुढीलाई विष्णु तीर्थमा दाम गर्यो। सो बागमतीको बागद्वार, झिमरुकको गौमुखी चाहिँ मेचीको लालीखर्क, दुधकोशीको दुधकुण्ड, इन्द्रावतीको जुगल हिमाल र पाँच पोखरी, यस्तै बुढी गण्डकीको चाहिँ गणेश हिमाल, यस्तै सपन तीर्थको चाहिँ विष्णुमती, यस्तै मर्साङदीको दामोदर र मनासलु, यस्तै यहाँ रहेको छ बुद्धको ठुलो मुकुट सानो धौलागिरी शेषैको रोलमा लिखु। सो बुद्ध हिमाल चाहिँ दौरौदीको हो उद्गम स्थल, यस्तै ठुलो भेरुको चाहिँ मुकुट हिमाल, सानो भेरुको धौलागिरी, सेतीको चाहिँ सैपाल हिमाल, लिखुको रोल्बालिङ, शेषैको रोलमा लिखु। ठीक छ, यस्तै कमसिन कालीमुस, सेती गण्डकीको अन्न, मुगु लद्दा, महाकालीमा अपिले महाकन्काईलाई बाँचुरे। सो यहाँ चाहिँ कमलाको सिन्धुलीगढी, काली गण्डकीको मुस्ताङ लेक, यस्तै सेती गण्डकीको अन्नपूर्ण, मुगु कर्णालीको लद्दाख हिमाल, महाकालीको अपी हिमाल, कन्काईको महाभारत र बाणगङ्गाको चुरे डाँडा। ठीक छ, यो चाहिँ एक दुई पल्ट पढ्नुभयो भने चाहिँ यो त दिमागमा यति राम्ररी फिट हुन्छ। मलाई नि मेरो साथीले भनेको थियो र अहिले चाहिँ म यो त सजिलै सम्झिन सक्छु। 2 नम्बर प्रश्न, किमान थाङका नाका कुन जिल्लामा पर्दछ र यसका अप्सनहरु रहेका छन् ताप्लेजुङ, रसुवा, सङ्खुवासभा र मुस्ताङ र यसको सही उत्तर हुन्छ अप्सन सी, सङ्खुवासभा। सो यहाँ हेर्न सक्नुहुन्छ फिगरमा, सो यहाँ हेर्न सक्नुहुन्छ सङ्खुवासभामा रहेको छ यो किमान थाङका नाका र यो चाहिँ विभिन्न नाका। केरुङ नाका चाहिँ रसुवा जिल्लामा रहेको छ, यस्तै लार्के चाहिँ गोर्खामा, कोरल भयो मुस्ताङमा, यारी नाका भयो तपाईको हुम्लामा, यस्तै लामा बगर दोलखामा, तातोपानी सिन्धुपाल्चोक, ओलाङ चुङ्गोला चाहिँ ताप्लेजुङ र किमान थाङका चाहिँ सङ्खुवासभा। यहाँ नि हेर्न सक्नुहुन्छ ओलाङ चुङ्गोला चाहिँ सबैभन्दा पूर्वको रहेको छ, यस्तै सबैभन्दा पश्चिमको चाहिँ यारी। ठीक छ, 3 नम्बर प्रश्न, नेपालको इतिहासमा सबैभन्दा कम उमेरमा राजा हुने व्यक्ति को हुन् र यसका अप्सनहरु रहेका छन् रणबहादुर शाह, गिवाणा युद्ध विक्रम शाह, दिपेन्द्र वीर विक्रम शाह र त्रिभुवन वीर विक्रम शाह। सो यसको सही उत्तर हुन्छ अप्सन बी, गिवाणा युद्ध विक्रम शाह। सो यहाँ नि हेर्न सक्नुहुन्छ सबैभन्दा कम उमेरमा राजा हुने चाहिँ गिवाणा युद्ध विक्रम शाह र सबैभन्दा कम उमेरमा निधन हुने राजा पनि उहाँ नै हुन्, गिवाणा युद्ध विक्रम शाह। यस्तै सबैभन्दा बढी उमेरमा चाहिँ राजा हुने ज्ञानेन्द्र शाह, यस्तै सबैभन्दा लामो समयसम्म राजा हुने चाहिँ त्रिभुवन वीर विक्रम शाह, सबैभन्दा छोटो समय चाहिँ अचेत अवस्थामा दिपेन्द्र वीर विक्रम शाह। ठीक छ, यस्तै राष्ट्रपिता भनेर चाहिँ श्री 5 त्रिभुवनलाई र राष्ट्र निर्माता भनेर चाहिँ पृथ्वी नारायण शाहलाई, यस्तै परराष्ट्र नीतिका प्रवर्तक भनेर चाहिँ पृथ्वी नारायण शाहलाई र आधुनिक परराष्ट्र नीतिका प्रवर्तक भनेर श्री 5 महेन्द्र वीर विक्रम शाहलाई चिनिन्छ। ठीक छ, 4 नम्बर प्रश्न, नेपालमा सबैभन्दा धेरै गर्मी हुने ठाउँ कुन हो र यसका अप्सनहरु रहेका छन् गोदावरी, लुम्ले, नेपालगञ्ज र मुस्ताङ र यसको सही उत्तर हुन्छ अप्सन सी, नेपालगञ्ज। सो यहाँ हेर्न सक्नुहुन्छ
नेपालगञ्ज चाहिँ बाँके जिल्लामा रहेको छ र यो चाहिँ नेपालमा सबभन्दा धेरै गर्मी हुने ठाउँको रूपमा परिचित छ। यस्तै लुम्ले चाहिँ धेरै वर्षा हुने ठाउँको रूपमा परिचित छ र लुम्ले चाहिँ कास्कीमा पर्दछ। यस्तै गोदावरी चाहिँ काठमाडौँ उपत्यकामा सबभन्दा धेरै वर्षा हुने ठाउँ भनेको चाहिँ गोदावरी। यस्तै मुस्ताङ चाहिँ कम वर्षा हुने ठाउँ, धेरै चिसो हुने र नेपालको मरुभूमि भनेर चाहिँ मुस्ताङले चिनिन्छ। ठिक छ। 5 नम्बर प्रश्न, उत्तरी ध्रुव पत्ता लगाउने रोबर्ट पेरी हुन् भने दक्षिणी ध्रुव पत्ता लगाउने को हुन्? र यसका अप्सनहरू रहेका छन् मार्को पोलो, भास्कर डी गामा, रोल्ड एमन्डसेन र क्रिस्टोफर कोलम्बस। र यसको सही उत्तर हुन्छ अप्सन सी रोल्ड एमन्डसेन। सो यहाँ हेर्न सक्नुहुन्छ सन् 1911 मा नर्वेका नागरिक रोल्ड एमन्डसेनले दक्षिणी ध्रुव पत्ता लगाएका थिए। यस्तै अमेरिकी नागरिक रोबर्ट पेरीले चाहिँ 1909 मा उत्तरी ध्रुव पत्ता लगाएका थिए। ठिक छ। यस्तै भारत पत्ता लगाउने चाहिँ भास्को डी गामा, यस्तै चीन पत्ता लगाउने मार्को पोलो, अमेरिका र वेस्ट इन्डिज पत्ता लगाउने चाहिँ क्रिस्टोफर कोलम्बस, न्युजिल्यान्ड पत्ता लगाउने अस्बेन अवेल तस्मान, उहाँ चाहिँ हल्यान्डका नागरिक, त्यतिखेरको हल्यान्ड अहिले चाहिँ नेदरल्यान्ड भएको छ। ठिक छ। र यस्तै दक्षिण ध्रुवमा पुग्ने पहिलो नेपाली चाहिँ रविन्द्र बस्नेत र अन्टार्कटिकामा पुग्ने पहिलो नेपाली चाहिँ भुवन सिंह विश्वकर्मा। सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ साउथ पोल हो र यो चाहिँ नर्थ पोल हो है। 6 नम्बर प्रश्न, विश्वको सबैभन्दा ठुलो ताल कुन हो? र यसका अप्सनहरू रहेका छन् भिक्टोरिया, भोस्टोक, ताना र क्यास्पियन। र यसको सही उत्तर हुन्छ अप्सन डी क्यास्पियन। सो यहाँ हेर्न सक्नुहुन्छ विभिन्न महादेश तथा विश्वका प्रमुख तालहरू। सो एसियाको चिल्का र क्यास्पियन। सो क्यास्पियन चाहिँ 5 देशले घेरेको छ र 2 महादेशको सङ्गममा चाहिँ यो अवस्थित छ र यो ताल चाहिँ 5 राष्ट्रहरूले चाहिँ यसको सिमाना जोडिएको छ। यो तालको सिमाना चाहिँ 5 राष्ट्रले जोडिएको छ। यहाँ फिगरमा हेर्न सक्नुहुन्छ यो चाहिँ क्यास्पियन हो है। र योसँग चाहिँ हेर्नु यो चाहिँ एसिया र युरोपको बिचमा छ। यहाँ हेर्नु यहाँ चाहिँ रसिया रहेको छ, यहाँ काजाकिस्तान, तुर्कमेनिस्तान, अजरबैजान, इरान, उत्तरमा चाहिँ रुस, काजाकिस्तान, दक्षिणमा इरान र दक्षिण पूर्वमा चाहिँ तुर्कमेनिस्तान र दक्षिण पश्चिममा अजरबैजान चाहिँ रहेको छ। ठिक छ। र यस्तै अफ्रिकाको चाहिँ भिक्टोरिया सबभन्दा ठुलो ताल, उत्तर अमेरिकाको सुपेरियर ताल, यस्तै दक्षिण अमेरिकाको माराकाइबा र टिटिकाका रहेको छ। सो माराकाइबा चाहिँ नुनिलो पानीको ताल हो र टिटिकाका चाहिँ ताजा पानीको ताल हो। यस्तै अन्टार्कटिकाको भोस्टोक युरोपको, यो चाहिँ युरोपमा पनि पर्दछ। सो यहाँ पनि क्यास्पियन हुन्छ र यो बाहेक चाहिँ लाडोगा रहेको छ। ठिक छ। र यस्तै अस्ट्रेलियामा चाहिँ आइरा ताल। ठिक छ। 7 नम्बर प्रश्न, नरसिंह अवतार नृत्यको चलन चलाउने राजा को हुन्? र यसका अप्सनहरू रहेका छन् रत्न मल्ल, सिद्धि नरसिंह मल्ल, श्रीनिवास मल्ल र सुवर्ण मल्ल। र यसको सही उत्तर हुन्छ अप्सन बी सिद्धि नरसिंह मल्ल। र अन्य अप्सनको बारेमा चर्चा गरिहालौँ। सो रत्न मल्लले चाहिँ लुम्डी भद्रकालीको नृत्य चलाएका थिए, लुम्डी भद्रकाली। त्यस्तै श्रीनिवास मल्लले चाहिँ अष्टामात्रिका नृत्य चलाएका थिए। त्यस्तै सुवर्ण मल्लले चाहिँ नवदुर्गा नृत्य चलाएका थिए, नवदुर्गा। ठिक छ। 8 नम्बर प्रश्न, पञ्चायती कालका अन्तिम प्रधानमन्त्री को हुन्? र यसका अप्सनहरू रहेका छन् तुलसी गिरी, लोकेन्द्र बहादुर चन्द, मातृका प्रसाद कोइराला र गिरिजा प्रसाद कोइराला। र यसको सही उत्तर हुन्छ अप्सन बी लोकेन्द्र बहादुर चन्द। सो यहाँ नि हेर्न सक्नुहुन्छ विभिन्न कालखण्डका प्रथम तथा अन्तिम प्रधानमन्त्रीहरू। सो राणा कालको प्रथम चाहिँ जङ्गबहादुर राणा र अन्तिम चाहिँ मोहन शमशेर जबरा। यस्तै प्रजातन्त्र स्थापना भएपछिको पहिलो प्रधानमन्त्री चाहिँ मोहन शमशेर र अन्तिम चाहिँ विश्वेश्वर प्रसाद कोइराला। सो पहिलो पटक चाहिँ प्रजातन्त्र स्थापना भएको थियो कहिले त 2007 सालमा। सो 2007 सालमा प्रजातन्त्र स्थापना भएपछि चाहिँ प्रधानमन्त्री मोहन शमशेर बन्यो र जब चाहिँ राजा महेन्द्रले 2017 सालमा चाहिँ पञ्चायती व्यवस्थाको सुरुवात गरे त्यतिखेरदेखि चाहिँ प्रजातन्त्रको अन्त्य भयो र पुनः 2046 सालमा चाहिँ प्रजातन्त्र पुनर्स्थापना भएको हो। सो यसको चाहिँ अन्तिम प्रजातन्त्र कालको अन्तिम प्रधानमन्त्री चाहिँ विश्वेश्वर प्रसाद कोइराला हुन्छ। यस्तै पञ्चायती कालको पहिलो प्रधानमन्त्री चाहिँ तुलसी गिरी र अन्तिम चाहिँ लोकेन्द्र बहादुर चन्द। यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्र कालको पहिलो प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला
है र हालका चाहिँ शेरबहादुर देउवा। ठिक छ। 9 नम्बर प्रश्न जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। सो यहाँ रहेको छ ऐतिहासिक घटना र घटनाका नारा। सो अक्टोबर क्रान्तिको नारा चाहिँ शान्ति भूमि र रोटी, पिस ल्यान्ड एन्ड ब्रेड भन्ने रहेको थियो। यस्तै फ्रान्सेली राज्य क्रान्तिको स्वतन्त्रता समानता र भातृत्व भन्ने लिबर्टी इक्वलिटी र फ्रेटर्निटी रहेको थियो। यस्तै अमेरिकी स्वतन्त्रता युद्धको चाहिँ प्रतिनिधित्व बिना कर छैन भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन रहेको थियो। ठिक छ। सो यसको उत्तर चाहिँ 1 को सी 2 को ए 1 को सी 2 को ए। सो यसको चाहिँ ख हुन्छ। ठिक छ। 10 नम्बर प्रश्न पर्व र सम्बन्धित जाति बीच जोडा मिलाउनुहोस्। सो यसको जोडा मिलाउँ। टोरहोटे पर्व चाहिँ गुरुङ जातिसँग सम्बन्धित, त्यो सिरुवा पर्व चाहिँ राजवंशी, साकेलादी पर्व चाहिँ राई र सोनम लोसार चाहिँ तामाङ। ठिक छ। सो यसको चाहिँ 1 को डी 2 को सी 1 को डी 2 को सी चाहिँ 3 नम्बर हुन्छ। ठिक छ। 11 नम्बर प्रश्न आर्थिक सर्वेक्षण 2078-79 अनुसार खाद्यान्न बालीको बढी उत्पादनबाट कम उत्पादनको क्रम कुन सही रहेको छ र यसका अप्सनहरू रहेका छन् धान मकै गहुँ कोदो, गहुँ धान मकै कोदो, धान मकै गहुँ कोदो र गहुँ धान कोदो मकै र यसको सही उत्तर हुन्छ अप्सन ए धान मकै गहुँ कोदो। सो यहाँनिर हेर्न सक्नुहुन्छ खाद्यान्न बालीको बढी उत्पादनबाट कम उत्पादनको क्रम धान मकै गहुँ जौ कोदो र फापर रहेको छ। यस्तै दलहन बालीको बढी उत्पादनबाट कम उत्पादनको क्रम चाहिँ मसुरो, भटमास, मास, अरहर, ग्रासपी र चना रहेको छ। यस्तै अन्य चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नगदे बालीको चाहिँ आलु तेलहन, यस्तै चाहिँ औद्योगिक बालीको मसलाको। ठिक छ। 12 नम्बर प्रश्न समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही विकल्प रोज्नुहोस्। सो यसको जोडा मिलाउँ। सो युनिभर्स इन अ नटसेल चाहिँ स्टिफेन हकिन्सद्वारा लिखित पुस्तक हो। यस्तै डिसेन्ट अफ अ म्यान चाहिँ चार्ल्स डार्विनद्वारा लिखित। यस्तै लिटिल ब्यालेन्स चाहिँ ग्यालिलियो ग्यालिली र अप्टिक्स चाहिँ सर आइज्याक न्युटन। ठिक छ। सो यसको चाहिँ 1 को डी 2 को सी 1 को डी 2 को सी चाहिँ कुनमा रहेको छ 1 को डी यहाँ चाहिँ 3 नम्बरमा रहेको छ। सो यसको सही उत्तर चाहिँ 3 हुन्छ। ठिक छ। 13 नम्बर प्रश्न निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। सो यो पढौँ। लक्ष्मी प्रसाद देवकोटाको पहिलो कृति उर्वशी हो। सोहराई पर्व सतारले मनाउने पर्व हो। सोहराई नृत्य थारू समुदायसँग सम्बन्धित नृत्य हो र बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमाको तिथिमा मनाइन्छ। सो यो चाहिँ यो 3वटा सही रहेको छ बी सी डी र यो चाहिँ गलत रहेको छ। लक्ष्मी प्रसाद देवकोटाको पहिलो कृति चाहिँ उर्वशी नभई पूर्णिमाको जलादी रहेको छ, पूर्णिमाको जलादी। ठिक छ। र उर्वशी चाहिँ सिद्धिचरण श्रेष्ठको पहिलो कृति हो। सिद्धिचरण श्रेष्ठको पहिलो उर्वशी र लक्ष्मी प्रसाद देवकोटाको पहिलो चाहिँ पूर्णिमाको जलादी। सो यसको चाहिँ बी सी डी ठिक र ए चाहिँ बे ठिक। ठिक छ। 14 नम्बर प्रश्न समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर दिनुहोस्। सो यसको जोडा मिलाउँ। गोल्डम्यान प्राइज चाहिँ वातावरण क्षेत्रको नोबेल प्राइज हो। यस्तै ब्लू प्लानेट प्राइज चाहिँ वातावरण क्षेत्रको सर्वोच्च प्राइज हो। यस्तै ग्लोबल 500 प्राइज चाहिँ युनेपद्वारा प्रदान गरिने वातावरणीय पुरस्कार रहेको छ। ठिक छ। सो यसको चाहिँ 1 को सी 2 को बी यसको चाहिँ ग हुन्छ। ठिक छ। 15 नम्बर प्रश्न संवैधानिक निकाय र सम्बन्धित भाग बीच जोडा मिलाउनुहोस्। सो यसको जोडा मिलाउँ। महालेखा परीक्षक चाहिँ भाग 22 मा रहेको छ। लोक सेवा आयोग चाहिँ भाग 23 मा रहेको छ। राष्ट्रिय मानव अधिकार चाहिँ यो भाग 25 मा र अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ भाग 21 मा रहेको छ। ठिक छ। सो यसको चाहिँ 1 को डी 2 को सी 3 को बी 1 को डी 2 को सी 3 को बी चाहिँ 3 नम्बरमा रहेको छ। ठिक छ। 16 नम्बर प्रश्न मुटुको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ र यसका अप्सनहरू रहेका छन् जेरेन्टोलोजी, कार्डियोलोजी, ओरोलोजी र होरोलोजी र यसको सही उत्तर हुन्छ अप्सन बी कार्डियोलोजी। मुटुको अध्ययन गर्नेले चाहिँ कार्डियोलोजी भन्छ। यस्तै अन्य अप्सनको बारेमा चाहिँ चर्चा गरिहालौँ। सो जेरेन्टोलोजी चाहिँ वृद्ध वृद्धा बुढापाका सम्बन्धी चाहिँ अध्ययन गर्ने विज्ञान हो। यस्तै ओरोलोजी चाहिँ पहाड सम्बन्धी अध्ययन गर्ने विज्ञान र होरोलोजी चाहिँ
समय र घडी सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ होरोलोजी भनिन्छ। ठिक छ। 17 नम्बर प्रश्न, राष्ट्रिय सुरक्षा परिषदमा कतिजना सदस्य रहने प्रावधान रहेको छ? र यसका अप्सनहरू रहेका छन् 4 जना, 5 जना, 6 जना र 7 जना। र यसको सही उत्तर हुन्छ अप्सन डी 7 जना। सो यहाँ हेर्न सक्नुहुन्छ यसको अध्यक्ष चाहिँ प्रधानमन्त्री र सदस्य चाहिँ नेपाल सरकारको रक्षा मन्त्री, नेपाल सरकारको गृह मन्त्री, नेपाल सरकारको परराष्ट्र मन्त्री, अर्थमन्त्री, नेपाल सरकारको मुख्य सचिव र नेपाली सेनाको प्रधान सेनापति चाहिँ सदस्य रहने व्यवस्था रहेको छ। ठिक छ। र यो चाहिँ धारा 266 मा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धी चाहिँ व्यवस्था गरिएको छ। ठिक छ। 18 नम्बर प्रश्न, देहाई मध्ये कुन जाति अति सीमान्तकृत अन्तर्गत पर्दैन? र यसका अप्सनहरू रहेका छन् थामी, माझी, चेपाङ र जिरेल। सो यसको सही उत्तर हुन्छ अप्सन डी जिरेल। जिरेल चाहिँ अति सीमान्तकृत अन्तर्गत नपरि यो चाहिँ सुविधा वञ्चित अन्तर्गत पर्दछ। सुविधा वञ्चित अन्तर्गत चाहिँ जम्मा 15 वटा जाति रहेका छन्। ठिक छ। 15 वटा आदिवासी जनजाति र यस्तै यो चाहिँ यो 3 वटा चाहिँ अति सीमान्तकृत अन्तर्गत पर्दछन् र अति सीमान्तकृतमा जम्मा 12 वटा आदिवासी जनजाति रहेका छन्। ठिक छ। 19 नम्बर प्रश्न, निजामती सेवा दिवस कहिले मनाइन्छ? र यसका अप्सनहरू रहेका छन् असार 15, भाद्र 3, भाद्र 22 र भाद्र 20। र यसको सही उत्तर हुन्छ अप्सन सी भाद्र 22। सो यहाँ हेरौँ, यहाँ हेर्न सक्नुहुन्छ भाद्र 22 मा चाहिँ निजामती दिवस मनाइन्छ र यो चाहिँ 2061 सालबाट चाहिँ यो दिवस मनाउन सुरुवात गरिएको। तत्कालीन प्रधानमन्त्री टङ प्रसाद आचार्यले विक्रमसँग 2013 सालमा 2013 साल भाद्र 22 गते निजामती ऐन ल्याएको दिनलाई चाहिँ सम्झना गरेर चाहिँ यो निजामती दिवस मनाउन थालेको। यस्तै निजामती दिवसको चाहिँ नारा 2078 देखि 2072 सम्मको चाहिँ नारा तय गरिसकेको छ र यसको नारा चाहिँ व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन भन्ने चाहिँ रहेको छ। 5 वर्षको लागि चाहिँ यो तय गरिएको छ 2082 सम्मको लागि। र यस्तै यो चाहिँ यस वर्ष मनाइने 2079 मा मनाइने चाहिँ 1900 निजामती दिवस हुनेछ। ठिक छ। र यस्तै असार 15 मा चाहिँ धान दिवस मनाइन्छ र यो पनि चाहिँ 2061 सालदेखि मनाउन थालिएको र यो वर्ष चाहिँ 1900 राष्ट्रिय धान दिवस मनाइयो र यसको नारा चाहिँ धान बालीमा जैविक विविधताको उपयोग, आयात प्रतिस्थापनमा सहयोग भन्ने तय गरिएको थियो। ठिक छ। र यस्तै भाद्र 3 गते चाहिँ राष्ट्रिय सूचना दिवस मनाइन्छ। सूचना हक सम्बन्धी ऐन 2064 जारी भएको दिन भदौ 3 लाई राष्ट्रिय सूचना दिवसको रूपमा मनाउने गरिएको छ र यो चाहिँ यस वर्ष चाहिँ 16औं राष्ट्रिय सूचना दिवस मनाइयो। ठिक छ। यस्तै भाद्र 20 गते चाहिँ मानव बेचबिखन तथा ओसार प्रसार विरुद्धको राष्ट्रिय दिवस मनाइन्छ र यो दिवस चाहिँ 2063 सालदेखि नेपालमा मनाउन थालिएको र यस वर्ष चाहिँ 16औं दिवस मनाइनेछ। ठिक छ। 20 नम्बर प्रश्न, योग्यता प्रणालीको सुरुवात कुन देशबाट भएको हो? र यसका अप्सनहरू रहेका छन् इजिप्ट, बेलायत, इटाली र चीन। र यसको सही उत्तर हुन्छ अप्सन बी बेलायत। सो बेलायतबाट चाहिँ योग्यता प्रणाली र यस्तै बेलायतबाट चाहिँ चिठीमा टिकट टाँस्ने चलन पनि बेलायतबाट सुरु भएको। ठिक छ। यस्तै अन्य अप्सनको चर्चा गरिहालौँ। सो इजिप्टबाट चाहिँ भित्तेपात्रो क्यालेन्डरको सुरुवात चाहिँ इजिप्टबाट भएको। यस्तै इटालीबाट चाहिँ रुमालको चिट्ठाको सुरुवात पनि चाहिँ इटालीबाटै भएको। यस्तै चीनबाट चाहिँ थुप्रै भएको छ। चीनबाट कागजको सुरुवात चीनबाट, यस्तै छापाखानाको चीनबाट, उम्मेदवार छनौटका लागि परीक्षा लिने पनि चीनले सुरुवात गरेको। यस्तै छाताको, आइसक्रिमको, कागजहरूको चाहिँ चीनले सुरुवात गरेको। ठिक छ। 21 नम्बर प्रश्न, रोय गोइङ फर ब्रोक कुन क्रिकेटरको आत्मकथा हो? र यसका अप्सनहरू रहेका छन् एन्ड्रयू साइमन, जोय रूट, सचिन तेन्दुलकर र एबी डिभिलियर्स। र यसको सही उत्तर हुन्छ अप्सन ए एन्ड्रयू साइमन। सो यहाँ नि हेर्न सक्नुहुन्छ रोय गोइङ फर ब्रोक। सो एन्ड्रयू साइमन चाहिँ अस्ट्रेलियाका अन्तर्राष्ट्रिय क्रिकेटर थिए जसको चाहिँ 46 वर्षको उमेरमा 2022 मे 14 मा कार दुर्घटनामा चाहिँ निधन भएको हो। ठिक छ।
22 नम्बर प्रश्न जोडा मिलाई कोडबाट सही उत्तर पत्ता लगाउनुहोस्। सो यहाँ चाहिँ देश रहेको छ र यहाँ चाहिँ अन्तरिक्षमा पठाइएको पहिलो यान। सो रसियाले चाहिँ भोस्तोक 1 नामक यान पहिलो पटक अन्तरिक्षमा पठाएको थियो। यस्तै अमेरिकाले चाहिँ एक्सप्लोरर 1 नामक, यस्तै चीनले चाहिँ चिकोम 1 जसलाई चाहिँ चीन 1 पनि भनिन्छ, यस्तै भारतले चाहिँ आर्यभट्ट, यो त हामी सबैले थाहा छ। ठिक छ। सो यसको चाहिँ 1 को डी 2 को सी 3 को बी, 1 को डी 2 को सी 3 को बी, यसको चाहिँ 3 हुन्छ। ठिक छ। 23 नम्बर प्रश्न साफ महिला च्याम्पियनसिप 2022 को 6औं संस्करण कहाँ हुनेछ र यसका अप्सनहरू रहेका छन् भारत, नेपाल, भुटान र बांग्लादेश र यसको सही उत्तर हुन्छ अप्सन बी नेपाल। सो नेपालमा यो भदौ 21 गतेदेखि असोज 3 गतेसम्म हुने भएको छ र यो चाहिँ नेपालले यसअघिको 5औं संस्करणको महिला साफ च्याम्पियनसिप पनि आयोजना गरेको थियो र लगातार 2 पटक महिला साफ च्याम्पियनसिप आयोजना गर्ने नेपाल पहिलो देश समेत बनेको छ। ठिक छ। 24 नम्बर प्रश्न तल दिएका तथ्यहरूमध्ये ठिक बेठिक छुट्याउनुहोस्। सो यो पढौँ। विश्व संरक्षण सङ्घ आयुसिएनको स्थापना सन् 1948 मा भएको, यो ठिक रहेको छ। यस्तै नेपाल आयुसिएनको सदस्य सन् 1973 मा भएको, यो पनि ठिक रहेको छ। यस्तै आयुसिएनको प्रधान कार्यालय फ्रान्समा रहेको छ, यो चाहिँ गलत हो। आयुसिएनको प्रधान कार्यालय फ्रान्समा नभई यो चाहिँ स्विजरल्यान्डमा रहेछ। स्विजरल्यान्डको गलल्यान्डमा चाहिँ यो आयुसिएनको प्रधान कार्यालय, WWF को प्रधान कार्यालय रामसार सम्मेलन सचिवालय पनि चाहिँ गलल्यान्डमा रहेको छ, स्विजरल्यान्डको गलल्यान्डमा। ठिक छ। सो यसको चाहिँ 1, 2 ठिक र 3 बेठिक। 25 नम्बर प्रश्न तल दिएका तथ्यहरूमध्ये ठिक बेठिक छुट्याउनुहोस्। सो यो पढौँ। पानीमा घुल्ने भिटामिन बी र सी हुन्, यो ठिक रहेको छ। यस्तै बोसो यानि कि फ्याटमा घुल्ने भिटामिन ए, डी, ई र के हुन्, यो पनि ठिक रहेको छ। यस्तै न्युमोनिया एक जीवाणु रोग हो र यो स्ट्रेप्टोकोकस जीवाणुले गर्दा लाग्छ, यो पनि ठिक रहेको छ। यस्तै विश्व न्युमोनिया दिवस चाहिँ नोभेम्बर 14 मा मनाइन्छ, यो चाहिँ गलत रहेको छ। नोभेम्बर 14 नभई यो चाहिँ नोभेम्बर 12 मा मनाइन्छ। ठिक छ। नोभेम्बर 12 मा चाहिँ न्युमोनिया दिवस मनाइन्छ र नोभेम्बर 14 मा चाहिँ विश्व मधुमेह दिवस यानि कि डायबिटिज डे मनाइन्छ। ठिक छ। सो यसको चाहिँ ए, सी, बी, एबीसी ठिक र डी बेठिक। ठिक छ। 26 नम्बर प्रश्न देहाई मध्य युरोपियन सङ्घको संस्थापक राष्ट्र कुन होइन र यसका अप्सनहरू रहेका छन् इटाली, नेदरल्यान्ड, डेनमार्क र बेल्जियम र यसको सही उत्तर हुन्छ अप्सन सी डेनमार्क। सो यहाँ हेर्न सक्नुहुन्छ संस्थापक राष्ट्र चाहिँ 6 वटा रहेका छन् र यी चाहिँ फ्रान्स, इटाली, जर्मनी, नेदरल्यान्ड, बेल्जियम र लक्सेमबर्ग। यसलाई चाहिँ फ्राइज नेभल भनेर सम्झिन सक्नुहुन्छ। ठिक छ। यस्तै अर्को चाहिँ EU को बारेमा चाहिँ थप हेरिहालौँ। सो यहाँ हेर्न सक्नुहुन्छ EU को स्थापना चाहिँ सन् 1993 नोभेम्बर 1 मा भएको र यसका सदस्य चाहिँ हाल 27 रहेको छ, 27 वटा सदस्य राष्ट्र रहेको छ र 2020 जनवरी 31 मा चाहिँ बेलायत औपचारिक रूपमा चाहिँ EU बाट बाहिरिएको थियो। ठिक छ। र यसको प्रधान कार्यालय चाहिँ बेल्जियमको ब्रुसेल्समा रहेको छ र यसका अङ्गहरू चाहिँ जम्मा 4 वटा युरोपेली आयोग, युरोपेली परिषद, युरोपेली संसद र युरोपेली न्यायालय रहेको छ र यी चाहिँ विभिन्न चाहिँ अङ्गका प्रमुख जस्तै युरोपेली आयोगको उर्सुला भोन देर लेयन, युरोपेली परिषदको चार्ल्स मिसेल, यस्तै युरोपेली संसदको चाहिँ रोबर्टा मेट्सोला र युरोपेली न्यायालयको चाहिँ कोयन लेनार्ट्स। ठिक छ। सो एउटा अझै स्लाइड रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ के हो भनेपछि सदस्य राष्ट्र सम्झिने तरिका 27 वटै सदस्य राष्ट्र चाहिँ सम्झिन सक्नुहुन्छ यसरी। आइज बुढे एसएसपी, स्लो हसा नेपोली, चेला एबिसी, ग्रिल रोमा एफएफएस भनेर चाहिँ यसले सम्झिन सक्नुहुन्छ। जस्तै आइज भनेपछि चाहिँ आयरल्यान्ड, ई भनेपछि चाहिँ इटाली, ज भनेपछि चाहिँ जर्मनी। सो यसरी चाहिँ तपाईहरु यसको सबै चाहिँ यसमा मिल्छ र योबाट चाहिँ सबै तपाईहरु सम्झिन सक्नुहुन्छ। ठीक छ। 27 नम्बर प्रश्न 1900 एसियाली खेलकुद कहाँ हुनेछ र यसका अप्सनहरु रहेका छन् इन्डिया, चाइना, इक्वेडर र कतार र यसको सही उत्तर हुन्छ अप्सन बी चाइना। सो यहाँ हेर्न सक्नुहुन्छ 1900 एसियन गेम्स चाहिँ 2023 मा चाइनामा हुनेछ। यस्तै इन्डियामा चाहिँ फिफा
अन्डर 17 वुमेन वर्ल्ड कप चाहिँ 2022 मा चाहिँ यो इन्डियामा हुने भएको छ। यस्तै इक्वेडरमा चाहिँ 48औं कोपा अमेरिका चाहिँ 2024 मा हुनेछ। यस्तै कतारमा चाहिँ फिफा वर्ल्ड कप 2022 हुनेछ। यस्तै पाकिस्तानमा चाहिँ साउथ एसियन गेम्स यानी कि सार्क गेम्स चाहिँ 2023 मा पाकिस्तानमा हुनेछ। ठीक छ। 28 नम्बर प्रश्न, सार्क राष्ट्रका राजधानी मध्ये काठमाडौँबाट सबैभन्दा टाढा रहेको राजधानी कुन हो? र यसका अप्सनहरू रहेका छन् इस्लामाबाद, कोलम्बो, माले र काबुल। र यसको सही उत्तर हुन्छ अप्सन सी माले। सो यहाँ हेर्न सक्नुहुन्छ यसलाई चाहिँ थिडान इकाकोमा भनेर सम्झिन सक्नुहुन्छ। सबैभन्दा नजिकको काठमाडौँबाट चाहिँ नेपालको राजधानी काठमाडौँबाट सबैभन्दा नजिकको राजधानी सार्क राष्ट्रको राजधानी चाहिँ थिम्पू हो, जम्मा 400 किलोमिटर चाहिँ टाढा। र सबैभन्दा टाढा चाहिँ मालदिप्स 2760 किलोमिटर टाढा। ठीक छ। र यो चाहिँ क्रममा रहेको छ, यसले सम्झिन सक्नुहुन्छ थिडान इकाकोमा। ठीक छ। यस्तै सार्कमा चाहिँ कतिवटा सदस्य राष्ट्र चीनसँग सिमाना जोडिएको छ? सार्कका कतिवटा राष्ट्रको चीनसँग सिमाना जोडिएको छ? सो यहाँ हेर्न सक्नुहुन्छ एउटा अफगानिस्तानको यहाँ रहेको छ, यस्तै यो भयो पाकिस्तानको, इन्डियाको, नेपालको र भुटानको। जम्मा 1 2 3 4 र 5 वटाको चाहिँ चाइनासँग सिमाना जोडिएको छ। यस्तै जल परिवेष्टित राष्ट्र 2 वटा यहाँ हेर्न सक्नुहुन्छ, एउटा श्रीलङ्का र एउटा मालदिप्स। ठीक छ। र यस्तै भूपरिवेष्टित राष्ट्र यहाँ हेर्न सक्नुहुन्छ एउटा भुटान भूपरिवेष्टित, यस्तै एउटा चाहिँ यहाँ भयो अफगानिस्तान र एउटा हाम्रो देश नेपाल। ठीक छ। सो यही रहेको छ। र एउटा चाहिँ अझै स्लाइड रहेको छ, यहाँ छ फाउन्डिङ मेम्बर चाहिँ सार्कका संस्थापक राष्ट्रहरू चाहिँ जम्मा कतिवटा रहेको छ? सो यसको चाहिँ जम्मा 7 वटा रहेको छ सार्कका संस्थापक राष्ट्र। यहाँ हेर्न सक्नुहुन्छ नेपाल, इन्डिया, भुटान, बांग्लादेश, पाकिस्तान, श्रीलङ्का र मालदिप्स। र 13औं सम्मेलनमा चाहिँ भारतले अफगानिस्तानलाई सदस्य बनाउने प्रस्ताव गरेको थियो, जुन चाहिँ बङ्गलादेशमा भएको थियो यो 13औं शिखर सम्मेलन। र 14औं शिखर सम्मेलनमा चाहिँ अफगानिस्तानले पहिलो पटक उपस्थिति जनाएको थियो। ठीक छ। र सार्कको स्थापना चाहिँ 8 डिसेम्बर 1985 मा भएको र यसको हेडक्वार्टर हाम्रो नेपाल काठमाडौँमा रहेको छ। र हालका सेक्रेटरी जनरल इसला वाराकुन। ठीक छ। र सार्क सम्मेलन सम्झिने तरिका, कुन सम्मेलन कहाँ भएको थियो त्यो सम्झिने तरिका ढावेका इमाको ढानमा कोकाई ढानको थियका, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ। यो चाहिँ पहिलो भयो, दोस्रो, तेस्रो, चौथो, पाँचौं, छैटौं भनेर। सो पहिलो चाहिँ ढावेका यानी कि ढाका, बेंगलुरु र काठमाडौँ। यस्तै इमाको इस्लामाबादमा चौथो, पाँचौं चाहिँ भयो मालदिप्स र छैटौं कोलम्बो, यसरी सम्झिन सक्नुहुन्छ। र राजधानी बाहिर भएको चाहिँ कतिवटा रहेको छ? 2 वटा मात्र। मालदिप्सको राजधानीमा चाहिँ अड्डु सिटीमा भएको थियो। कुन चाहिँ 17औं शिखर सम्मेलन चाहिँ मालदिप्सको अड्डु सिटीमा भएको थियो, जुन चाहिँ मालदिप्सको राजधानी होइन। ठीक छ। र यस्तै दोस्रो शिखर सम्मेलन चाहिँ बेंगलुरुमा भएको थियो र त्यो चाहिँ इन्डियाको राजधानी होइन। सो 2 वटा हालसम्म 2 वटा यस्तो मात्रै समिट छ जुन चाहिँ राजधानी बाहिर भएको छ। ठीक छ। 29 नम्बर प्रश्न, तलका मध्ये कुन संयुक्त राष्ट्रसँग सम्बन्धित छैन? र यसका अप्सनहरू रहेका छन् ILO, WHO, आसियान र विपो। र यसको सही उत्तर हुन्छ अप्सन सी आसियान। आसियान चाहिँ संयुक्त राष्ट्रसँग चाहिँ यो सम्बन्धित छैन, यो चाहिँ क्षेत्रीय संगठन हो, यो चाहिँ रिजनल अर्गनाइजेसन रहेको छ। र यस्तै ILO, WHO र विपो चाहिँ संयुक्त राष्ट्रको विशिष्टीकृत संस्था रहेका छन्। ठीक छ। यहाँ हेर्न सक्नुहुन्छ संयुक्त राष्ट्रका विशिष्टीकृत संस्थाहरू, यो चाहिँ हेर्नु होला। फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, यो चाहिँ इटालीको रोममा रहेको छ। यस्तै इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन चाहिँ क्यानाडाको मोन्ट्रियलमा। इन्टरनेसनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट, यो चाहिँ इटालीको रोममा। यस्तै इन्टरनेसनल अर्गनाइजेसन लेबर अर्गनाइजेसन चाहिँ ILO, यसको चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेको छ। यस्तै इन्टरनेसनल म्यारिटाइम अर्गनाइजेसन IMO को चाहिँ युनाइटेड किङडम यानी कि बेलायतको लन्डनमा रहेको छ। यस्तै इन्टरनेसनल मोनेटरी फन्ड IMF को चाहिँ युनाइटेड स्टेट वाशिङटन DC मा रहेको छ। र इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन
ITU को चाहिँ स्विजरल्यान्डको जेनेभामा, यस्तै युनेस्को को चाहिँ फ्रान्सको पेरिसमा, UNIDO यानी कि युनाइटेड नेसन इन्डस्ट्रियल डेभलपमेन्ट अर्गनाइजेसन चाहिँ यसको चाहिँ अस्ट्रियाको भियनामा रहेको छ, UPU यानी कि युनिभर्सल पोस्टल युनियनको स्विजरल्यान्डको बर्नमा रहेको छ यसको बर्न, ठिक छ। र वर्ल्ड ब्याङ्कको चाहिँ वाशिङटन DC, यस्तै WHO को जेनेभा, वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन यसको नि जेनेभा, वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन जेनेभा र वर्ल्ड टुरिज्म अर्गनाइजेसनको चाहिँ स्पेनको म्याड्रिडमा रहेको छ प्रधान कार्यालय, ठिक छ। 30 नम्बर प्रश्न, एसिया क्रिकेट कप 2022 कुन देशले आयोजना गरेको छ र यसका अप्सनहरू रहेका छन् भारत, संयुक्त अरब इमिरेट्स, चीन र कतार। र यो प्रश्न चाहिँ सधैँ जस्तै तपाईहरुको लागि हो, यसको चाहिँ उत्तर कमेन्ट गर्नु होला। र साथीहरु एउटा जानकारी, सो यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो लोकसेवा एस्पिरेन्ट नेपालको फेसबुक पेज हो। मेरो चाहिँ पर्सनल पेज चाहिँ 5000 फ्रेन्ड चाहिँ पुगिसकेको छ। सो तपाईहरु यदि कुनै जानकारी लिन चाहनुहुन्छ भने कृपया यो पेजलाई फलो गर्नु होला, ठीक छ। र यहाँ चाहिँ मेरो इन्स्टाग्राम रहेको छ, यदि तपाईहरुलाई केही जानकारी हुन्छ भने पर्सनली यहाँ मेसेज गर्दा हुन्छ, ठीक छ। यहाँसम्म हेर्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद। र तपाईहरुसँग एउटा अनुरोध छ साथीहरु, यस च्यानलले दैनिक रूपमा करेन्ट अफेयरको भिडियोहरू उपलब्ध गराउने गरेको छ। सो कृपया यस च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन बेल अन गर्नुहोला है साथीहरु, धन्यवाद।